कृषि ज्ञान केन्द्र झापा मार्फत गत आर्थिक वर्षमा निकासा भएको 38,93,000 रुपियाँ चारवटा कृषक समूहले घोटाला गरेका हुन्। कोरोबारीका तुलासन कृषक समूह, माङसभा कृषक समूह र कन्काई विपद कृषक समूहले फर्जी कागजात बनाएर 18,62,000 रुपियाँ तथा गौराह 9 बैगुन्धरा स्थित कन्काई जल उपभोक्ता संस्थाले 20,31,000 रुपियाँ किसानको अनुदान रकममा अनियमितता गरेका हुन्। कृषक समूहहरूले मृत्यु भइसकेका, बसाइ सरेर गएका तथा कुनै कागजपत्र नै नबुझाएका किसानको नाममा किर्ते कागजात बनाएर अनुदान रकम ल्याएको प्रमाण फेला पारेको हो। 6 वर्ष अघि मृत्यु भइसकेकी मनमाया नेउपानेको नाममा अनुदान रकम बुझिलिएको भरपाई फेला पारेपछि आश्चर्यमा परेको छोरा प्रेम प्रसाद नेउपानेले बताउनु भयो। मनमायाको बारेमा चाहिँ म कतिसम्म जान्दछु भने मेरो खुद आमा अहिले मरेर बित्नु भएको 6 वर्ष भयो र अहिले यहाँ 6,666 रुपियाँ लानु भएको रहेछ। अस्ति मोटर पनि लानु भयो अरे, बोर्डिङ पनि लानु भयो अरे, त्यो कहाँ गाडिदिनु भयो? हामी जिउदोले पाएको छैनौ, मरेको मान्छेले चाहिँ फटाफटी पाएको छ। चैते धान विशेष सहयोग क्षेत्र विस्तार तथा उत्पादकत्व वृद्धि कार्यक्रम अन्तर्गत गत वर्ष कृषि ज्ञान केन्द्र झापालाई प्रदेश एक सरकारले 1,60,00,000 रुपियाँ विनियोजन गरेको थियो। कोरोबारीको माङसभा कृषक समूहले 104 जना कृषकको फर्जी कागजात पेश गरी 6,84,000, तुलाचनले 132 जना कृषकको नाममा 8,11,000, कन्काई विपद व्यवस्थापनले 55 जना कृषकको फर्जी कागजात पेश गरी 3,67,000 र बैगुन्धराको कन्काई जल उपभोक्ता संस्थाले 312 जना किसानको नाममा 20,31,000 रुपियाँ अनुदान ल्याएका छन्। तर उक्त अनुदान रकम कृषक समूहले आफूहरूलाई वितरण नगरेको किसान चन्द्रबहादुर तामाङले बताउनुभयो। विभिन्न व्यक्तिहरूको चाहिँ धनी पूर्जाहरू, जग्गाको धनी पूर्जाहरू संकलन गरेर आफैले कृत्य साइन गराएर उहाँहरूले चाहिँ यस कृषि ज्ञान केन्द्रबाट चाहिँ पैसा निकासा गरिसक्नु भएको छ। उहाँहरूले कृत्य गरेर ल्याए तापनि यहाँ कृषकहरूलाई अनुदान आएको रकम चाहिँ सूचना नगरिकन भित्रै पचाउने गरी चाहिँ उहाँहरूले यो सोच बनाएर कार्यक्रमहरू गर्नुभएको थियो, उहाँको असफल भएको छ। कृषक समूहहरूले किसानले पाउनुपर्ने अनुदान रकम लामो समयसम्म वितरण नगरे पनि कृषि ज्ञान केन्द्रलाई कुनै जानकारी थिएन। अनुदान रकम घोटालाबारे सार्वजनिक रूपमा विरोध हुन थालेपछि मात्र आफूहरूलाई थाहा भएको ज्ञान केन्द्रका अधिकृतहरूको जवाब छ। कृषि अधिकृत खिरबहादुर श्रेष्ठ: कार्यविधिले मागेको र हामीले कार्यालयले मागेको डकुमेन्टहरू उहाँहरूले पुर्याएपछि हामीले त अब भुक्तानी दिन त दिनै पर्यो। अब त्यो कसरी मरेको मान्छे, बसाइसराई भएर गएको मान्छे अनि धनी पूर्जा नै हामीले दिएको छैनौँ, कसरी आयो भन्ने कुराको जानकारी चाहिँ अब हामीले त कसरी जान्ने हजुर? अब त्यसमा उहाँहरू एउटा आधिकारिक संस्था, दर्तावाला संस्थाहरूले चाहिँ यहाँ कार्यालयमा ल्याएर चाहिँ बुझाएपछि हामीले त त्यसैलाई आधिकारिक मान्नु पर्यो। अनुदान रकम किसानलाई वितरण नै नगरी कृषक समूहका पदाधिकारी आफैले राखेपछि सम्बन्धित पालिका र पीडित किसानले कारवाहीको माग गरेका छन्। कृषि ज्ञान केन्द्रका अधिकृतहरूको शंकास्पद भूमिका र पर्याप्त अनुगमन नगर्दा सच्चा किसानले पाउनुपर्ने प्रोत्साहन रकम खेती नै नगरेका टाठा बाठाहरूको खल्तीमा पुगेको हो। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।